आदरणीय दर्शकवृन्द नमस्कार। परिवर्तन गर्ने शक्ति कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईँ यस परिवर्तन गर्ने शक्ति कार्यक्रममा विभिन्न व्यक्तिहरूका वास्तविक जीवनमा घटेका घटना, दुर्घटना र उनीहरूले पाएका छुटकाराहरूको विषयमा हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, आउनुहोस्, आजको यस कार्यक्रममा हामी यस्तै व्यक्तिको बारेमा देखाउन गइरहेका छौँ। मेरो नाम निरु थापा, अनि बाल्यकाल अवस्था चाहिँ काठमाडौँमै बित्यो, यहाँ बानेश्वरमा। त्यसपछि हामी फेरि 7 वर्ष उमेरमै म चाहिँ नि मधेसतर्फ लाग्दाखेरि बाराकल्यामा मेरो बुवाको सर्भिस थियो। त्यहाँ म हामीहरू त्यहीँ गएर सिफ्ट भयौँ। त्यसपछि त्यहीँ रहँदा बस्दा अलि प्राइमेरी स्कुल पढ्न थाल्यौँ। म धेरै धर्मकर्म गर्थेँ, मेरो धर्मकर्ममा आस्था थियो। त्यस कारणले चाहिँ नि ब्रह्मकुमारी राजयोग सेन्टरमा चाहिँ नि मेरो दाइले जाउँ हामी दुईजना भनेर हामी दुईजना त्यहाँ लाग्यौँ। म चाहिँ नि 14 वर्षको उमेरमै घर छोडेर म चाहिँ यसरी राजयोगमा गएँ। म बहिनजी भएर मैले त्यहाँ सिक्ने मौका पाएँ। अनिखेरि त्यहाँ मैले राजयोग सिकाउँथेँ धेरैजनालाई नै। म एउटा कुमारी बनेर मलाई बहिनजी भनेर रेस्पेक्ट गर्थेँ सबै मानिसले। मैले राजयोग सिकाउँथेँ, अनि इन्डिया नेपाल मैले चाहिँ धेरै ठाउँमा घुम्ने फिर्ने मान्छेहरूसँग मैले रिलेसन राख्न सकेँ। अनि म एउटा बहिनजीको दर्जामा म पर्फेक्ट भएको थिएँ। अनि राजयोगमा गएर पनि त्यहाँ म 4 वर्ष अवधि बस्दाखेरि मैले भित्रमा शान्ति पाउन सकिनँ। शान्ति दिदी र गोपाल दाईले स्कुल पठाउनु दार्जिलिङ, त्यहाँ पनि म भित्र गएर शान्तिको अझ पनि कमी मेरोमा थियो, अनुभूति गर्न सकिनँ। त्यही दौरानमा स्कुल पढ्दाखेरि नै जस्तै म बिमारी अवस्थामा थिएँ है, त्यही अवस्थामा चाहिँ नि म एकदमै दोधार अवस्थामा थिएँ। बिमारी अवस्थामा दोधार अवस्थामा हुँदाखेरि अनि म एकदम सुतिरहेको थिएँ, म एकदमै आवाज म आमा आमा भनेर रोइरहेको थिएँ। त्यो अवस्थामा मलाई चाहिँ नि प्रभु यीशुको स्पर्शको अनुभव मेरो कोठाभित्रमा त्यो अनुभव मैले गरेँ। अनि म एकदम रोएको बेलामा उहाँले मलाई 2 शब्द दिनुभयो कि तिमी जुन ठाउँमा आएको छौ ठिक ठाउँमा आएको छौ, तिमी मन परिवर्तन नगर भन्नुभयो, तिमी दोधारमा नपर भन्नुभयो। अनि म एकदम अशान्ति थिएँ, अनि त्यो स्पर्शले मलाई मेरो दोधार भएका कुराहरू, मैले विचार गरेका विभिन्न कुराहरू, अनि मैले सोचेका विभिन्न के अरे नेगेटिभ कुराहरू सबै कुरो मैले प्रभु यीशुले मलाई स्पर्श गरेपछि मैले यो सबै कुराहरू त्यागेर अनि मैले चाहिँ प्रभुले जुन दिनुभएको त्यो स्पर्शलाई अनुभव गरेर उहाँ नै सत्य प्रभु यीशु कृष्ण हुनुहुन्छ मलाई परिवर्तन मेरो जीवनमा ल्याउने, मेरो जीवनमा चाहिँ नि अहिले अनुभूति गर्न सकेँ। मेरो जीवन त्यही बेला, त्योभन्दा अगाडि मैले परिवर्तन गर्न सकेको थिइनँ, त्यही बेलादेखि नै उहाँको स्पर्शको अनुभूतिले उहाँको दर्शनले मैले चाहिँ नि ठुलो परिवर्तन आफ्नो जीवनमा पाएँ। अब चाहिँ नि मैले यस्तो बाहिरतिर अब मैले मन दोहोऱ्याउनु हुन्न, योभन्दा अरूमा म हिँड्नु हुन्न भनेर मैले जीवनलाई परिवर्तन गर्ने त्यो बेला मैले उद्देश्य लिएँ। अनि त्यो दिनदेखि मैले प्रभुको अनुभूति पाएदेखिको मैले आफ्नो जीवनलाई फर्केर म जाने छैन भनेर प्रतिज्ञा लिएँ। म फेरि काठमाडौँ आएँ, मेरो ग्रेजुएसन भएर म काठमाडौँ आएँ। त्यसपछि म कुन दिशातिर जाने भन्ने, मैले के कुन चाहिँ क्र्याप मैले समाउनु पर्छ अब भनेर मेरो फेरि एउटा उद्देश्य आयो, मेरो लागि ढोका खुलियो। मैले चाहिँ काठमाडौँमा बगरमुलमा औषधि विभागमा पनि एप्लाई गरेको थिएँ, अनि उता मिसन हस्पिटल जङ्कनमा पनि रक्सौलमा पनि एप्लाई गरेको थिएँ। प्रभुको इच्छा छ भने चाहिँ म चाहिँ केही सेवा गर्न चाहन्छु भनेर मेरो भित्रबाट प्रेरणा आएको थियो। मैले चाहिँ त्यो अवसरमा चाहिँ मैले नर्सिङको त्यो चाहिँ मौका पाएँ। अनिखेरि रक्सोलमा मैले 86 मैले त्यहाँ नर्सिङमा जोइन गर्न सकेँ ट्रेनिङ। त्यसपछि तिनै स्टाफ भएर म चाहिँ नि 86 91 मेरो ती सेवाकाई गर्दै अनिखेरि यो बिमारीहरूलाई अब रोगीहरूलाई स्याहार्दै एउटा राम्रो असल नर्सको मैले त्यहाँ दर्जा पाएँ। मलाई सबैले एकदम राम्रो नर्स भनेर मलाई सबैले रेस्पेक्ट गर्थ्यो। अनि त्यसपछि लाएर म ती हुँदा नै मलाई चाहिँ नि के अरे ती रहँदा बस्दा त्यहीँकै
अब त्यही अवसरमा 91 मेरो विवाह भयो पास्टर नारायण भगतसँग अनि मेरो तिनैदेखि मैले अब फेरि विवाहपछि पनि म त्यो नर्सिङ छोडेर अनि मैले केही गर्ने मेरो चाहना थियो अनिखेरि मेरो लाइफ पार्टनर अब मेरो श्रीमान हुनुहुन्छ उहाँको पनि नेपालमा सेवा गर्ने केही चाहना थियो अनिखेरि उहाँले एउटा ठुलो दर्शन बोझ लिएर चर्चमा उहाँ एउटा पास्टरसिप काम गर्नलाई उहाँ इच्छुक भएर उहाँले त्यो अपर्च्युनिटी पाउनुभयो अनि त्यसमा मैले पनि अनि विभिन्न ठाउँमा एउटा नर्सिङको काम गरेको कारणले मैले गाउँमा पनि दबाईहरू बाँड्ने सुई लगाउने मैले धेरै कामहरू गर्न सकेँ वास्तविक जीवन वास्तविक घटना वास्तविक समस्या वास्तविक समाधान सत्य घटनाहरू समेटिएर तयार पारिएको पुस्तक परिवर्तन गर्ने शक्ति निःशुल्क रूपमा प्राप्त गर्नका लागि निःशुल्क टेलिफोन नम्बर 1660133 99 आजै सम्पर्क गर्नुहोस् दबाईहरू बाँड्ने सुई लगाउने मैले धेरै कामहरू गर्न सकेँ मैले हेल्प गर्न सकेँ अनि मेरो चर्चका भाइ बहिनीलाई पनि मैले एकदम प्रोत्साहन दिनको लागि मैले उनीहरूलाई पनि रोग बिमारमा के अरे सरसल्लाह दिने धेरै गर्न सकेँ त्यस्तो अनि त्यही दौरानमा म बुटोलमा म 5 वर्ष बसेँ त्यहीँ हामीहरू काम गर्दै 5 वर्ष बसेर अनि मलाई चाहिँ नि यस्तो फेरि मेरो श्रीमान र मलाई दुईजनालाई हामीलाई दर्शन भएर हामीले चाहिँ नि एउटा अपङ्ग आश्रम खोल्ने एउटा हाम्रो दुईजनाको एउटा भिजन दर्शन परमेश्वरले दिनुभयो अनि एउटा यस्तो अपङ्ग भाइ बहिनीहरूको माझमा आमा बुवा नानीहरू जो पनि कुनै पनि क्याटेगोरीकोलाई यस्तो लिएर हामीले सेवा गर्ने प्रेरणा पाएको छु म त्यसमा चाहिँ नि आजको दिनसम्म म सक्रिय छु अहिले हाम्रो 13 वर्षको दौरानमा यो सेवकाई सुरु गरेको अनि यसमा चाहिँ नि मैले च्यालेन्ज पाएको छु विभिन्न प्रकारका अपङ्ग भाइ बहिनीको जीवनको अनि के अरे मनोबलमा शान्ति दिने अनि उनीहरूको उत्साह बढाउने अनि उनीहरूलाई चाहिँ एउटा एकअर्कामा कस्तो प्रेम हुन्छ भनेर सिक्ने आज म केही पनि नजानेको म एकदम सिम्पल म एकदम धेरै एजुकेसन पाएको मानिस छैन तर पनि मैले आज ठुलो ठुलो मानिसलाई म काउन्सिलिङ गर्न सक्दछु किनभने यो परिवर्तन चाहिँ नि मेरोमा अदृश्य शक्ति जो प्रभु यीशु ख्रीष्टबाट मैले पाएको छु जो चाहिँ नि म एकदम मेरो हृदयदेखि मैले च्यालेन्ज पाएको छु कि प्रभु बाहेक यो संसारमा अरू कोही पनि मानिसले मलाई यस्तो शान्ति अनि आनन्द दिनु सक्दैन भनेर मैले च्यालेन्ज पाएको छु अनि उहाँको बलिदान उहाँको शक्तिद्वारा नै मेरो आज जीवनमा मैले यति ठुल्ठुलो कामहरू गर्न सकेको छु न त मैले आफ्नो शक्तिले सक्दिनँ यो मलाई उहाँले नयाँ नयाँ कुराहरू सिकाउनुहुन्छ म प्रार्थना गर्दछु भने मलाई नयाँ नयाँ कुराहरू उहाँले ल्याइदिनुहुन्छ कतिजनाको मन निराश हुन्छ उनीहरूलाई मैले एकदम च्यालेन्जको साथमा मैले गवाही दिएर उनीहरूलाई भन्छु कि प्रभु बाहेक अरूले यो कुरा सम्भव छैन
मैले चाहिँ म संसारमा अहिले आफूलाई म एकदमै गर्वशाली अनि खेरि प्रभुबाट मैले पाएको यो शक्तिको अनुभव चाहिँ नि म जस्तो आइमा संसारमा अरु पनि 25 30 वटा भयो भने धेरै कुरा गर्न सक्छ मैले अनुभव गरेको छु म प्रभुले पाएको आज एकै थिर देखि लिएर अहिले यो 2011 आजको 4 जनवरी सम्म म छु कुनै दिन पनि मैले चाहिँ प्रभुलाई पाएर मैले उहाँलाई तपाईलाई तपाईको बाटोमा देखि मलाई संघर्ष मैले आसम भन्नु परेको छैन मेरो जीवनको ठूलो च्यालेन्ज चाहिँ नि मैले यो पाएको छु अर्को कुरा चाहिँ नि विश्वास मैले नसोचेको कुराहरु मैले नदेखेको कुराहरु मैले नविचार गरेको कुराहरु त्यो मलाई चाहिँ प्रभुले आज दिनु भएको छ मैले केही पनि आशा राख्दिन कि यो मलाई चाहिन्छ यो तर उहाँले मलाई माग्नु भन्दा अगाडि सबै कुरा दिनुहुन्छ उहाँ चाहिँ नि यस्तो अदृश्य परमेश्वर जो कि मेरो हृदयको कुराहरु सबै जान्नुहुन्छ मलाई के खाँचो छ मलाई के चाहिन्छ म कुन अवस्थामा छु म कति मेरो बिमारीहरुको सानो सानो बिमारी हुन्छ म केही पनि सोच्दिन तपाईको सेवा गर्नु छ भने तपाईले मलाई हिँड्नुस् भन्छु मेरो 3 महिना अगाडि म त मेरो आफ्नो जीवन अहिले एकछिनको साक्षी हो म एक्सिडेन्टमा परेको थिएँ भरेङबाट लडेको थिएँ मलाई डाक्टरले भनेको थियो तिमी हिँड्न सक्दैन तिमी 2 महिना बेड रेस्ट गर्नुपर्छ भनेको थियो त मैले भित्रबाट मैले कसैलाई सुनाइन तर मैले भने कि तपाईको सेवा गर्नु छ म यत्रो नानीहरुको अगाडि अपाङ्ग बच्चाहरुको अगाडि तपाईले मलाई विलचेयरमा राख्नु चाहिँ म तयार छु तपाई हिँड्नु चाहिँ म तयार छु भन्दाखेरि आज मैले मेरो बेल्ट छैन मेरो खुट्टामा म एक दिन पनि मैले सुतिन म सुतिन त्यसकारण मेरो यत्रो महान परमेश्वर जो कि आज मलाई जुन अनुभव मलाई परमेश्वरले दिनुभएको छ त्यो तपाईहरुको माझमा बाँड्न चाहन्छु किनभने तपाई पनि त्यही परमेश्वरलाई विश्वास गर्नुहोस् त्यही परमेश्वरको पछि लाग्नुहोस् आज जुन मैले परमेश्वरलाई विश्वास गरेको छु किनभने आज यो परमेश्वर बाहेक अरु कसैले पनि मेरो हृदयमा दिएको शान्ति यस्तो तपाईलाई अरु दिन सक्दैन यो सबै कुराहरुलाई मैले अहिले सबै भुलेर त्यो दिनदेखि मैले प्रभुलाई आफ्नो उद्धारकर्ता र मुक्तदाता भनेर स्वीकार गरिकन मैले आफ्नो त्यो स्टडी मेरो जुन पढाइ थियो त्यसलाई पनि मैले पूर्ण रूपले म उत्साह साथ मैले पूरा गरेर एउटा गवाहीको तौरमा आफ्नो जीवनलाई प्रस्तुत गर्नलाई मैले यो समय त्यो प्रभुलाई मैले अर्पित गरेको छु जीवन समर्पण गरेर सेवामा लागेको छु त्यसकारणले तपाई दर्शकबिनहरु पनि उहाँको अनुभूतिको लागि तपाई तयार हुनको लागि तयार हुनुहुन्छ भने मेरो यस्तै तपाईले परिवर्तन आफ्नो हृदयलाई गर्न सक्नुहुन्छ र एउटा प्रभु यीशु पाए देखि हाम्रो जीवनमा यो सबै अशान्ति पीडा हामीले आफ्नो जीवनबाट शान्तिको अनुभव गर्न सक्दछौं यस्तै प्रकारका विभिन्न पृष्ठभूमिबाट आएका व्यक्तिहरूको वास्तविक परिवर्तित जीवन कथाहरू समेटिएर तयार पारिएको परिवर्तन गर्ने शक्ति नामक पुस्तक हामी तपाईँलाई उपहार स्वरूप प्रदान गर्न चाहन्छौँ यो प्राप्त गर्नका लागि हाम्रो निःशुल्क टेलिफोन नम्बर 1660013399 आजै सम्पर्क गर्नुहोस् वास्तविक जीवन वास्तविक घटना वास्तविक समस्या वास्तविक समाधान सत्य घटनाहरू समेटिएर तयार पारिएको पुस्तक परिवर्तन गर्ने शक्ति निःशुल्क रूपमा प्राप्त गर्नका लागि निःशुल्क टेलिफोन नम्बर 1660013399 आजै सम्पर्क गर्नुहोस् बिहानै मलाई चाहिँ डोकोमा राखेर बोकेर ल्याइयो र त्यतिखेर चाहिँ मेरो दिमागमा चाहिँ कतिखेर हेलिकप्टर आउला र मलाई चाहिँ टप्प टिपेर चाहिँ हस्पिटल काठमाडौँमा पुर्याउला जस्तो चाहिँ मलाई त्यस्तो आशा भएको थियो तर त्यो आशा एउटा खालि सपना जस्तो मात्र थियो